नमस्कार, हाम्रो नरेनापुर कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नरेनापुर गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नरेनापुर कार्यक्रम हरेक महिनाको चौथो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नरेनापुर कार्यक्रममा हामी नरेनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको नरेनापुर गाउँपालिकामा रहेको बाबा बर्फानी आश्रमलाई लुम्बिनी प्रदेश सरकारले धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन सुरु गरेको छ। नरेनापुर गाउँपालिकाको प्रशासकीय भवनबाट उत्तरतर्फको जङ्गलको बाटो हुँदै करिब 13 किलोमिटरको यात्रा मोटरसाइकल वा साइकलमा तय गरेपछि पुगिन्छ चुलियामाई। चुलियामाईमा आफ्नो साधन मोटरसाइकल, साइकल राखेर भक्तजनले आफ्नो भाकलका लागि वन जङ्गलमा रहेको बाबियो उखलेर रुखमा बाँध्दै चुलियामाईमा दाउरा चढाउँदै करिब 1 घण्टाको पैदल हिँडेपछि पुगिन्छ दुधगिरी पर्वतमा रहेको बाबा बर्फानी आश्रममा। यो आश्रम रहेको अग्लो चुचुरोमा शिवजीको मन्दिर रहेको छ। नरेनापुर गाउँपालिकावासी मात्र नभएर दुधगिरी पर्वतमा रहेको शिव मन्दिर र बाबा बर्फानीको दर्शनका लागि नेपालका अन्य जिल्ला तथा भारतबाट समेत मानिसहरू आउने गरेका छन्। चुलियामाईको बारेमा जानकारी गराउँदै नरेनापुरका स्थानीय तथा पूर्व नरेनापुर गाविसका अध्यक्ष समेत रहनुभएका रमानन्द शर्माले पछिल्लो समय बाबा बर्फानी आश्रम दर्शनका लागि जानेको घुइँचो समेत बढेको बताउनुभयो। मान्छेहरू आउँछन्, यहाँ दाउरा बबियोहरू चढाउँछन्। जङ्गलमा त अरू केही पाइने होइन, अब यही सबै पाउँछन्, चढाउँछन्। यहाँ यसको धेरै महत्त्वहरू छ। अब म त अलिअलि सुनेर जानेको मभन्दा पहिलाको बुढोपाकाहरूले सबैले भन्थे कि यो यहाँ तपोभूमि हो, यहाँ कोही कुन जमानामा कोही साधुहरू यहाँ बस्थे, त्यसै कारण यो चुल्होमाई भन्ने नामले अहिले यहाँ यो प्रख्यात छ। चढाएपछि मान्यता छ, मान्छेहरू आउँछन्। यहाँहरू त केही पाइँदैन, अब चढाउँछन्। अब चुल्हामा त त्यसै कारण त दाउरा यहाँ चढाउँछन्। हेर्नुहोस् न, यहाँ सबै कुरा दाउराहरू राखिएको छ। दाउरा र एउटा रुखमा झुन्डिएको छ, त्यो बबियो हो। अब आगो त अहिले त बाल्दैन, पहिला कुनै जमानामा कोही बाल्थ्यो होला। करिब 25 वर्ष अघि भगवान शिवको खोजीमा तपस्या गर्दै दुधगिरी पर्वतमा आएको बताउनुहुन्छ बाबा बर्फानी। उहाँ आफू भगवान शिवको भक्त रहेको र शिवजीको खोजी गर्दै आउँदा भेटेको गन्तव्यको रूपमा दुधगिरी पर्वतलाई रोजेर बसेको बताउनुहुन्छ। उहाँले दुधगिरी पर्वतको महत्त्व धार्मिक तथा तपोभूमिको रूपमा रहेको जानकारी दिँदै मानव जातिको कल्याणका लागि स्थापना भएको बताउनुभयो। नरेनापुर 3 गोगलीबाट जङ्गलको कच्ची बाटोमा खोला नाला हुँदै अग्लो डाँडा दुधगिरी पर्वतमा बाबाको आश्रम रहेको छ, जहाँ बाबाले गौशाला निर्माण गरी झन्डै 200 भन्दा बढी गाई अहिले पनि पाल्नु भएको छ। म बालकमा बाउले पर्पर भन्थे। अब पर्पर भन्दाखेरि अब पढ्न पनि त्यस्तै लाग्ने। टाइममा गएर वर्तमानको बेलामा मैले भने कहीँ बालेले 4-5 चारो बिहान राखेका, ऊ बेर चारै बेर थियो बुवासित। चारै बेर हुँदाखेरि बुवाको चारै बेर बैठेपछि बुवासै मैले पढ्ने सिक्ने गर्थेँ। गर्दा गरेर बुवाले नै मलाई सिकाएको। म स्कुल त पढाएको छैन। त्यो बुवाले अलिअलि मलाई रुद्री चण्डी यो सब सब पढाउनु भएको भएर अलिअलि मलाई त्यो भगवान्प्रति चाहन थियो। त म शिवजीलाई भेट्ने धेरै इच्छा थियो त्यो मेरो। भगवान्ले भेट्यो भने त्यहीमा कहाँ पाइन्छ कहाँ भेटिने, कसरी भेटिने, कुन ढङ्ग हुन्छ। अब त्यसै गरी म भड्किएर भनेर घरको ध्यान नै आफ्नो टाइमको तपस्या भगवान् कहाँ एउटै धुन लाग्ने। अनि त्यसैमा कहिले हिमाल, कहिले पर्वत, कहिले जङ्गल, कहिले गुफा, कहिले इन्डिया, कहिले नेपाल, कहाँ भ्रमित गर्दै बसेँ। अनि अचानक अब यसै गरी एउटा चाहिँ यहाँ हुनुहुन्छ ओ दयानन्द गिरी महाराज हुनुहुन्थ्यो भइरहेछमा। त्यहाँ उहाँ बस्नुहुन्थ्यो जगपतीमा। त वहाँबाट म आउने गर्थेँ। हिमालबाट कहिले मुक्तिबाट गएँ, कहिले कैलाशबाट आउँदा पनि त्यहाँ आउँथेँ। उहाँ कञ्चनजङ्घाबाट आउँदा पनि त्यहाँ आएर बस्थेँ। यता माथि हिमालतिरबाट कैलाशतिर कतै पनि गए पनि आउँदाखेरि यो हाँसिलमा भेटेर जान्थेँ। उहाँले मलाई बर्फानी बाबा भनेर नाम राखिदिनु भएको थियो।
त्यसैपछि मेरो बर्फानी बाबै नाम पर्यो। बर्फानी बाबा भन्यो अब कहिले कहाँ बस्यो, कहिले बद्रीनाथ, मुक्तिनाथ, दामोदर कुण्ड सबैतिर यसै बस्दै गर्थेँ। अनि महाराजले भनेपछि अनि यहाँ आएर मैले यसो पहिला जन्मको कोही यसो ख्याल पनि आयो, कोही के तपस्या गरे जस्तो पनि मनमा भावना आउन लाग्यो। अनि त्यसै मैले भने अब कहाँ जाउँ, यी बसौँ, जे पाइन्छ वनमा केही फलफुलहरू पनि अलिअलि पाइन्थ्यो, खन्दाखेरि यो वन तरुलहरू पनि पाइन्थ्यो। त्यसै खन्दै खाँदै गयो। के मान्छे आउँथ्यो, मान्छेले पनि कहिले काहीँ लैजाउँ, कहीँ बेला भोलि भट्के मान्छे आउँथ्यो। त्यसै गरी म यहाँ बसेको अब आज यहाँ म बसेको भयो 20-25 वर्ष, 25 वर्ष जति यहाँ बसेको हुन लाग्यो। त्यसपछि अब यसै गरी बस्थेँ। अब भक्तहरू बिस्तारै अब जान थाल्यो, सब हुन थाल्यो। गर्दाखेरि अब सब भक्तहरू आउन सुरुवात भयो। भएपछि न बस्ने ठाउँ छ यहाँ, न पानीको व्यवस्था छ। म अब तपस्या गर्ने बेला आउने दर्शन गर्न म के गर्न नसक्ने साधु, अब म के गरौँ र। म त्यसै बसिरहेको नि। अब कोही आउँछन्, ल जा भाइ पानी लिएर भात खानु छ भनेदेखि भन्छु। त्यो गएर तल गएर पानी ल्याउँछ, के गर्नु बल्ल आँखा दर्शन गरेर मजबुरी पे भुँडीमा भोक लागेर नगरौँ भने पनि खाना छैन। गए तल, त्यो तलबाट पानी ल्यायो, बस्ने ठाउँ छैन, पानी पर्छ बर्खामा। यसरी पानी पर्छ मान्छे भिजेर रुजेर त्यसरी बस्छन्। जाडोमा पनि त्यही हाल छ, जाडोमा पनि चिसोले कहीँ बस्ने ठाउँ छैन, देखिहाल्नु भने कसरी बतास चल्छ। त्यो चिसोमा उता हिमालबाट बतास आउँछ, उता चारैतिरको बतास यहाँ लाग्छ। अब म त तपस्या गरेर बस्ने भने अब भोलेनाथको माया पूर्व जन्मको तपस्या सब प्रकट भयो, यहाँबाट खेललिला चालु भयो। अनकन्टार जङ्गल र ठाडो भिर भएको स्थानमा निर्माण गरिएको शिवजीको मन्दिरको संरक्षण र सम्वर्धनका लागि आउने भक्तजनसँग हार गुहार गर्दै बाबा बर्फानीले गोगली कुटीदेखि माथि दुधगिरी पर्वतसम्मको चुचुरो पुग्ने बाटो, विद्युत, खानेपानी, गौशाला, गुरुकुल, सन्तहरूका लागि कुटी र धर्मशाला निर्माण गर्न अत्यन्तै आवश्यक रहेको बताउनुभयो। उहाँले नरैनापुरकै गोगलीमा रहेको कुटी तथा गौशालाको संरक्षणमा स्थानीय प्रदेश र केन्द्र सरकारको ध्यान जानुपर्ने सुझाव दिनुभयो। कहिले उडन खटोला लगाएर चाहिँ मान्छेलाई त्यो मोटा मोटा मान्छे आउन सक्दैन। तिनीहरूलाई उडन खटोला लगाइदिन पाएदेखि राति चोर चण्डाल पनि आउँछन् यहाँ। त्यो ठाउँ ठाउँमा बिजुली भएदेखि तिनीहरूबाट पनि बस्न पाइन्छ। बिजुली र बाटो भएदेखि मान्छे सट्टाएर पनि जान सक्छ। बिजुली भन्छ भन्दा ठुलो बिजुली र पानी र गौशाला। पहिलो प्राथमिकता मेरो गौशालै छ। यहाँ पनि एउटा गौशाला, एउटा गुरुकुल, सन्तहरूको ठाउँ ठाउँमा कुटी, यो धेरै सन्तहरू आउँछन्, तपस्या गर्छु महाराज म बस्छु ओ कुनामा भन्नेलाई ल बाबा बस ल जाऊ, आफ्नो मन लागेको भोकना कहीँ जानु पऱ्यो नि, आऊ आफ्नो सिटा पानी लिएर जानु भने लिएर जाऊ, न बनाएको खान्छ भने आएर बनाएर खाऊ भनेपछि अब आफ्नो मनले बस्नु। साधु पनि आनन्द हुन् कि आएपछि मेरो विचार। अब भक्तहरू पनि 2-4 10-20 वटा 100-200 केटाहरू पढुन्। गेग्ली कुटीलाई चाहिँ चारैतिर बारबार गरेर चाहिँ त्यसमा अलि यसो धान गहुँ अलिकति उत्पन्न गरेर यो गुरुकुल पनि चलोस्। हाम्रो आउने भक्तहरूलाई पनि यसो आएको ठाउँमा इज्जत नजाओस्। अब आउँछन् कहाँ थाकेर, राति कोही 9 बजे पुगे, कोही 10 बजे पुगे, कोही 12 बजे पुगे, पानी छ त छ, छैन त छैन, त्यस्तो छ। अब आफूले त्यही गरी गरेँ। अब अहिले त्यही तपस्या गर्दा गर्दै यो परिस्थितिमा छु। अब गाई पनि छैन, पहिला हिमालतिर बसेँ, के चिन्ता पनि थिएन, एक्लै थिएँ। अब ल्याएर सबैले जबरजस्ती गाई जहाँ तहीँ फ्याल्न थालेँ। मलाई पनि ल्याएर ल बाबा तेरो गाई। गाई पनि मलाई धेरै माया गर्ने, म कसो गरौँ 1000 एकदमै 1175 कि 76 कति 77 कति थिए। अरू मान्छे बस्छन्, बस्ने ठाउँै छैन, कहाँ बसौँ महाराज। बस्न मन लाग्छ ती बस्छु, अब के गर्नु र। त्यो चाडा फल्याग लगाइरहेको छु, चाडा फल्याग चाहिँ लगाइरहेको छु। त्यसैमा रातभरि ठुकुर कुरकुरेर बस्छन्। बिहान उठ्छन्, महाराज प्रणाम गुरुजी प्रणाम भन्छन्। आफ्नो दक्षिणा र चलाइ हिँडेँ, दर्शन गरेर हिँडेँ। रातभरि दुःख हुन्छ, मेरो मन त दुःखी हुन्छ भाइ। आएँ त टाढाबाट, रातभरि त्यसरी बसेँ। त्यसरी त्यो धर्मशालाको व्यवस्था भयो भनेदेखि अब यो बस्ने मान्छेहरूलाई त्यतैपट्टि पल्लापट्टि बनाएर त्यो 3 तले त्यतापट्टि बनाएर जति भगत आयो भने ल बस तलै तलामा 3-4 तला त्यतापट्टि बन्छ। अब यस्तो ठाउँमा त्यो चाहिँ गर्न पाए हजुरको यही दृष्टि चाहिएको थियो, यति विचार छु। अब रातभरि जसरी भए पनि यहाँ पानीको चाहिँ व्यवस्था या त जसरी भए पानीको व्यवस्था गराउनु पर्ने। यो पानी अलिक कमजोर छ, पानीको लागि या त तल खनाउनु पऱ्यो मेसिनले, या त केही तल अलिक परबाट चाहिँ पानी तान्नु पऱ्यो। अब बिजुली भयो भने चाहिँ राम्रो हुन्थ्यो पानी ल्याउन पनि। अब तेलको खर्च छ, तेलको खर्च त्यति पुग्दैन। यो जङ्गलमा मान्छे आउँछन्, तिर्खाउँछन्, 2-4 रुपियाँ मलाई चढाएको हुन्छ, त्यही बटुलीमा आफ्नो तेल मगाएर चाहिँ
यो पानी भराउँछु भराएपछि कोही त लुला आउँछन् कोही लङ्गडा आउँछन् कोही काना आउँछन् त्यो लुला लङ्गडा कानालाई लु जा भन्न पनि अलि नसुहाउने अब कसो गर्ने आउँछन् दर्शन गर्नलाई मनले त भगवान् भनेका छन् मुखले पनि भगवान् भन्छन् अब गरौँ के अब कर्म अब त्यस्तो छ ल जा पानी लिएर जा यो गरेर जा भन्न अलि अप्ठ्यारो लाग्ने त्यो तिनीहरू सुत्न र परोस् पानी परोस् जे सुके गरोस् भन्दा पनि अलिक नराम्रो लाग्ने त्यस्तो परिस्थिति छ प्रभु। देवघाटबाट दुधगिरी आश्रममा पुग्नुभएका आफूलाई बाबा बर्फानीको अनुयायी बताउने महावीरनाथ योगीले दुधगिरी पर्वतमा खानेपानी गौशाला धर्मशाला लगायतको निर्माण गरेर सबै पुग्न सक्ने वातावरण तयार गर्नुपर्ने सुझाव दिनुभयो। अब यहाँ यो दुधगिरी पर्वतमा आउने यात्रीहरूको लागि आवश्यक कुराहरूको लागि पहिलो सर्वप्रथम चाहिँ बाटोको आवश्यक छ, तत्पश्चात चाहिँ विद्युतको, खानेपानीको र यात्री निवासको, सन्त निवास यहाँ आउने सन्तहरूको लागि ठाउँ हेरिहाल्नु भयो होला। आउने सबै चाहिँ पब्लिकहरूले यहाँ मूल्याङ्कन गर्नुहुन्छ कस्तो ठाउँ छ, यहाँ के आवश्यक पर्छ भन्ने कुराहरू। त्यसमा पनि म हजुरलाई चाहिँ खोलेर भनिदिन्छु। यात्री निवासहरू, अब यात्री गार्डनहरू पनि चाहियो। यहाँ धेरै पब्लिक आउनुभयो भने एकछिन झुमिनलाई चाहिँ रमाउन बालबच्चाहरू पनि आउनुहुन्छ। उहाँहरूले हाम्रो यो खुल्ला जानवरहरू दृश्यहरू हेर्नुहुन्छ, आफ्नो भिजुअल आदिहरू बनाउनुहुन्छ, यो ठाउँको दर्शन आदि गरेर उहाँहरू प्रफुल्लित हुनुहुन्छ। र अब यस्तै हाम्रो प्रवासबाट यो मित्र राष्ट्रबाट धेरै अधिकतम यात्रा चल्छ। हाम्रो स्वदेशभन्दा पनि यो मित्र राष्ट्रको चाहिँ यात्राहरू यहाँ अधिकतम आउँछ। उहाँहरूलाई यहाँ आउँदा जाँदा दिक्कत हुने कुराहरू पनि गर्छ बेला मौकामा। यो पनि सहजै समस्याहरू हल होस्, हाम्रो धर्मसित कुनै पनि त्यस्तो अन्य चाहिँ के अरे गाँठाहरू नघुसुन् र मतलब निर्धक्क भएर उहाँ भक्तजनहरू यहाँ आएर नीलगिरी बर्फानी बाबाको दर्शन गरेर आशीर्वाद लिएर उहाँहरू चाहिँ नि प्रफुल्लित हुन पाउनुहोस् भन्ने हामी सबैको आशा पनि छ। र ठुला ठुला मान्छे आउँदाखेरि यहाँ एउटा हेलिप्याडको पनि आवश्यक छ। र यता कुम्बर भन्ने ठाउँबाट एउटा मोटर बाटो र यता यो उधमपुर भन्छ के भन्छ उत्तमपुर र यो त दुईटैतिरबाट चाहिँ यहाँ मोटर बाटोको पनि आवश्यक छ। र आउने पदयात्रीहरूको लागि गोरेटो बाटोहरू पनि चाहिँ यसमा चाहिँ अझै थप चाहिँ के अरे आवश्यक भएको हुँदा त्यसमा प्रतीक्षालयहरू प्याउहरूको पनि आवश्यक पर्छ। सबै कुराहरू चाहिँ हाम्रो चाहिँ नि यो सरकारले, क्षेत्र सरकार होस्, राज्य सरकार होस् या चाहिँ हाम्रो ग्रामीण सरकार चाहिँ नि सर्वप्रथम हुन्छ। ग्रामीण सरकार भनेको ग्रामीण सरकारको नजर नजाने हो भने कुनै राज्य सरकारले केही पनि गर्न सक्दैन। यो राज्य सरकारको दोषी हुँदैन। प्रान्तीय सरकार र राज्य सरकारको सर्वप्रथम दायित्व भनेको हाम्रो ग्रामीण सरकारको हुन्छ। ग्रामीण चाहिँ नि के अरे हाम्रा जनप्रतिनिधिहरूले यसमा चाहिँ नि सहज निगाह पुर्याएर यसलाई अगाडि पुर्याइदिनु होला। लुम्बिनी प्रदेश सभा सदस्य कृष्ण केसी नमुनाको नेतृत्वमा नरेनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेन्द्रजङ साई सहितको प्राविधिक टोलीले बाबा बर्फानी आश्रम क्षेत्रको निरीक्षण गरेर सो क्षेत्रको विकासका लागि डिपिआरको काम सुरु गरेको छ। बाबा बर्फानी आश्रमको स्थलगत अवलोकन गर्न पुग्नुभएकी प्रदेश सभा सदस्य नमुनाले राप्ती सोनारी र नरेनापुरको लेक अग्लो डाँडालाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न प्रदेश सरकारले 2 करोड रुपैयाँ छुट्याएको जानकारी दिनुभयो। उहाँले यो क्षेत्रको विकासका लागि तत्कालीन र दीर्घकालीन योजना निर्माण गरेर विकास गर्ने प्रदेश सरकारको लक्ष्य रहेको बताउनुभयो। अनि बाबाको मन्दिरमा हामी यहाँ आउनको कारण के थियो भने मैले धेरै पहिलादेखि म चुनावमा भाग लिँदा अथवा चुनाव जितिसकेपछि मैले कैयौँ पटकदेखि चाहिँ अगाडि नै यहाँ आउने मैले चासो राखेकी थिएँ। किन भन्दा मैले सुन्ने गरेकी थिएँ बर्फानी बाबामा चाहिँ तल पनि एउटा चाहिँ आश्रम छ गेग्लीमा र यहाँ पनि चाहिँ त्यस्तो खालको ध्यान स्थल छ भन्ने कुरा चाहिँ सुनेकी थिएँ। र धेरै चाहिँ भारतबाट काठमाडौँबाट मान्छेहरू आउँछन् भन्ने कुरा चाहिँ अलि पहिले पनि सुनेको र अहिले आफ्नै निर्वाचन क्षेत्र चाहिँ परेको हुनाले पनि मेरो चासो चाहिँ यो प्रति बढेको हो। र आज आउनुको कारण पनि यहाँ के गर्न सकिन्छ यहाँको साम्यवता अध्ययनको लागि चाहिँ आज मुख्य चाहिँ यहाँको अध्ययन गर्नको लागि म यहाँ आइपुगेको। र अर्को कुरा हामीले सबैभन्दा पहिले चाहिँ पर्यटनहरूका लागि चाहिँ पदमार्ग तयार गर्ने, त्यसपछि अब यहाँको परिस्थिति अनुसार चाहिँ यहाँको साम्यवता यहाँको चाहिँ ऊ अनुसार चाहिँ हामीले बोटानिकल गार्डनहरू त्यो खालको चाहिँ बनाउने पार्क टाइपको जति चाहिँ सकिन्छ। अर्को कुरा चाहिँ अब यहाँ सबै हिसाबले पनि अहिले हामी राप्ती सोनारी र नरेनापुरको माथिको एउटा लेकमा डाँडोमा हामी छौँ र योबाट चारैतिर हेर्दा असाध्यै चाहिँ एउटा रमणीय ठाउँ, मनै प्रफुल्ल बनाउने त्यो खालको स्थिति, साँच्चीकै एउटा नेचुरल वातावरण
र यसले पनि एउटा अवस्थामा चाहिँ धेरै चाहिँ यहाँ आउने पर्यटकहरूलाई पनि एउटा साँच्चीकै चाहिँ एउटा मनमा प्रफुल्लता शान्ति कायम गरेर फर्किने जुन एउटा त्यो खालको वातावरण रहेछ यसले हामीलाई पनि एउटा ऊर्जा दिएको छ। अर्को कुरा यहाँ माथिबाट हेर्ने चाहिँ हामीले भ्यू टावरहरू बनाउने, जस्तै धार्मिक हिसाबले त यहाँ पर्यटकीय स्थल र धार्मिक चाहिँ आस्था राख्ने धेरै मान्छेहरूको चाहिँ ऊ छ यहाँ। त्यो हुँदाहुँदै पनि यहाँ आइसकेपछि धार्मिक सँगसँगै अरू पनि चाहिँ हामीले भ्यू टावरहरू निर्माण गरेर चारैतिर चाहिँ यहाँको रमणीय वातावरणलाई चाहिँ अवलोकन गर्न सक्ने भ्यू टावर निर्माण गर्ने हामीले पछिको चाहिँ योजना यो डिपिआरमा गुरु योजना चाहिँ हामीले तयार गर्नुको निमित्त आज कन्सल्टेन्सी सहित र सिङ्गो गाउँपालिकाको कार्यकारी प्रमुख सहित यहाँको सुरक्षाकर्मी सहित यहाँका टोटल चाहिँ अब पत्रकार साथीहरू सहित हामी टोटल चाहिँ यहाँ आइपुगेका छौँ। र अर्को कुरा यहाँ सबैभन्दा अप्ठ्यारो भनेको चाहिँ अब बिजुली छैन, त्यसको लागि पनि अहिले तत्काल बिजुली ल्याउन नसके पनि यसलाई सोलर प्लान्टबाट चाहिँ हामीले यो योजना चाहिँ हामीले यहाँ चाहिँ त्यो खालको समस्या समाधान हामीले गर्न सक्छौँ र केही पछि दीर्घकालीन योजनामा चाहिँ विद्युत सहितको चाहिँ पुर्याउने लक्ष्य छ। अर्को कुरा खानेपानीको असाध्यै अभाव छ यहाँ। खानेपानीहरू हामीले कहाँबाट यो खानेपानीको चाहिँ प्लान्ट योजना चाहिँ गर्न सक्छौँ। खानेपानी र यही साम्यवता अध्ययनभित्रै यिनी पर्छन् र खानेपानीको व्यवस्थापन। अर्को कुरा हामीले जसरी आज आउँदाखेरि यो तल डाँडोको फेदीमा हामीले हाम्रा साधनहरू राखेका छौँ, मोटरसाइकल गाडी होइन जहाँसम्म आउन सक्छ त्यहाँसम्म चाहिँ सवारी साधनको चाहिँ एउटा पार्किङ चाहिँ बनाउने त्यो खालको हामीले सोच बनाएका छौँ। अर्को कुरा जस्तै यहाँ चाहिँ हिजोदेखि अहिलेसम्मको अवस्था साम्यवता अध्ययन गर्दा के फेला पर्छ त्यसको चाहिँ शिलापत्रहरू चाहिँ तयार गर्ने, शिलापत्रहरू तयार गर्ने र त्यो खालको चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने। अर्को लागि चाहिँ भण्डारण व्यवस्थापनको लागि सामुदायिक भवन अहिले पनि हामीले अघि बिहान दिउँसोमा आउँदा धेरै चाहिँ भक्तालुहरू यहाँबाट चाहिँ आस्था राख्ने बर्फानी बाबाप्रति फर्केर गएको देख्यौँ। भारत लखनऊ अब विभिन्न खालका चाहिँ बङ्गालका मान्छेहरू भण्डारणका लागि सामुदायिक भवन। अर्को चाहिँ गजुर निर्माण यहाँ अब साना साना केही रूपमा प्राकृतिक रूपमा चाहिँ छन्, यसलाई हामीले कसरी चाहिँ उ गर्न सक्छौँ, यसलाई गजुर चाहिँ हामीले निर्माण गर्ने बनाउने। अर्को कुरा हामीले यहाँ त्यस्तो समतल भूभाग त छैन तर पनि यहाँकै सम्भाव्यता र यहाँको चाहिँ ठाउँ अनुसारको हामीले हेलिप्याड जस्तै अब भक्तालुहरू इन्डियादेखि लिएर इन्डियाका विभिन्न चाहिँ जिल्लाहरूबाट भारतको विभिन्न जिल्लाहरूबाट र काठमाडौँबाट यो यहाँप्रति चाहिँ आस्था राख्ने र नाम सुनेको मान्छेहरू जसरी चाहिँ भक्तजनहरू यहाँ आउने स्थिति पैदा भएको छ। कतिपय त्यस्ता खालका सम्पन्न मान्छेहरू आउँदा पनि हामीले केही त्यस्ता डाँडाहरू हामीले सम्भाव्यता अध्ययन गर्दा देख्यौँ हेलिप्याडको निर्माण गर्ने, जो त्यस्तो खालको हाई ऱ्याङ्किङका मान्छेहरू पनि यहाँ आउन नसक्ने हिँड्न नसक्ने अहिले किनभने अलि विकट छ यहाँ त्यस्ता खालका मान्छेहरूले पनि बर्फानी बाबाको दर्शन गर्नु पर्यो भने हेलिप्याड मार्फत हेलिकप्टर मार्फत पनि यहाँ आउने व्यवस्था, जस्तै मानसरोवर जान्छन् माथि हुम्ला जुम्ला मुगुबाट, त्यसै गरी चाहिँ नेपालगञ्ज यहाँ आएर चाहिँ हामीले हेलिप्याड बनायौँ भने त्यस्तो खालको चाहिँ अलि हाई ऱ्याङ्किङका मान्छेहरू चाहिँ यहाँ आउन सक्छन्, यहाँप्रति आस्था राख्ने मान्छेहरू भनेर हेलिप्याडको चाहिँ निर्माण गर्ने प्लान पनि हामीले यहीँ आएपछि देख्यौँ र त्यो खालको चाहिँ सोच आयो र त्यसलाई पनि बनाउने सकेसम्म दीर्घकालीन योजनाभित्र चाहिँ हामीले प्लान बनाएका छौँ। अर्को कुरा चाहिँ उकालोमा जसरी अघि हामी चाहिँ हिँडेर आयौँ आधा घन्टा 45 मिनट झन्डै 1 घन्टाको बाटोमा त्यसलाई स्टेप सिडी राखेर चाहिँ हामीले जसरी मनोकामनामा छ अब केबल कारको सुविधा पनि छ र स्टेप सिडीहरू पनि हिँडेर जाने भक्तजनहरूको लागि पनि स्टेप सिडीहरूमा चाहिँ दुईतिरै चाहिँ रेलिङ हालेर त्यसलाई सुरक्षित बनाएर रेलिङ हालेर स्टेप सिडीहरू पनि जस्तै हामीले ढुङ्गाबाट चाहिँ निर्माण गर्ने त्यो खालको सोच हामीले यो चाहिँ डिपिआरभित्र गुरु योजनाभित्र हामीले राख्ने तयारी गरेका छौँ। अर्को कुरा चाहिँ जस्तै सार्वजनिक शौचालय र त्यस्तो खालको भक्तजनहरूको लागि चाहिँ सार्वजनिक शौचालयहरू भयो, अन्य त्यो भित्रको चाहिँ बाथरुमहरू भयो होइन, त्यो निर्माण गर्ने। अर्को लागि चाहिँ अब विशेष गरी बाबाको ध्यानका लागि चाहिँ ध्यानस्थल होइन त्यो पनि निर्माण गर्ने। यहाँ देख्दा चाहिँ ध्यानस्थल अलि त्यति व्यवस्थित पनि छैन, ठुलो दुःख कष्टमा गरेर यहाँ बाबाजी बसेको चाहिँ देखियो। त्यो बाहनाले एउटा ध्यानस्थल बस्ने भवनहरू जस्तै भक्तजनहरू आउँदा मैले सामुदायिक भवन अघि मैले भनिसकेँ भण्डारणको लागि यिनी थुप्रै स्ट्रक्चरहरू चाहिँ बनाउने प्लानभित्र हामी छौँ। अघि चाहिँ बाबाजीको कुरा सुन्दा हामीले चाहिँ लगभग 1200-1300 गाईहरू
चाहिँ आफ्नो यो बर्फानी आश्रमभित्र चाहिँ भएको कुरा पनि उहाँले त्यो जानकारी गराउनुभयो र अहिले झन्डै त्यो व्यवस्थापन हुन नसकेर चाहिँ आधाभन्दा पनि बढी चाहिँ घटेको छ भन्ने कुरा गर्नुभयो। सकेसम्म चाहिँ यसलाई हामीले गौशाला पनि निर्माण गर्ने के गर्न सकिन्छ। हुन त अहिले छुट्टै प्लान्टमा 7 करोडको एउटा गौशाला निर्माण पनि हामीले जिल्ला समन्वय मार्फत त्यसलाई चाहिँ गुरु योजनामा पारेका छौँ। अब यो चाहिँ गौशाला निर्माण पनि गर्ने। अर्को कुरा लगभग 30-35 बिघा झन्डै 40 बिघाको हाराहारीमा त्यो भित्र एउटा ऐलानी जग्गा छ यो बर्फानी बाबाको संरक्षणभित्र। यसलाई पनि हामीले कसरी चाहिँ सुरक्षित गर्न सक्छौँ, कसरी चाहिँ व्यवस्थित गर्न सक्छौँ र बर्फानी बाबाको यो चाहिँ आश्रमको चाहिँ संरक्षणभित्र चाहिँ त्यो जग्गालाई पनि लिगलाइज गर्ने र एउटा धार्मिक चाहिँ पर्यटकीय हिसाबले यसलाई चाहिँ अलि उठाउने चाहिँ ठुलो बृहत प्लान हाम्रो गुरु योजना छ। यही रूपमा चाहिँ हामी त्यसको सम्यता अध्ययन र यसको के अवस्थाहरू रहेछ भन्ने कुरा चाहिँ आज अध्ययन गर्नको लागि आज हामी ठुलो टोलीसहित म यहाँ आइपुगेकी छु। दुधगिरी पर्वतमा रहेको बाबा बर्फानी आश्रम अग्लो शिखरमा छ। चारैतिर हेर्दा असाध्यै रमणीय र मनमोहक ठाउँ छ। मनै प्रफुल्ल बनाउने वातावरण रहेको कारणले पनि गोगलीमा रहेको बाबा बर्फानी आश्रम र दुधगिरी पर्वतमा रहेको आश्रमलाई संरक्षणसँगै धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्ने गरी तयारी गरिएको नरैनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत साईले जानकारी दिनुभयो। उहाँले आन्तरिक र बाह्य धार्मिक पर्यटकका लागि पर्यटकीय क्षेत्रको रूपमा विकास गरिने बताउनुभयो। नरैनापुर गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत पर्ने बर्फानी बाबाको धार्मिक स्थलमा आइपुगेका छौँ र हामी यहाँ आउँदा हामीले महसुस गरेको कुरा यो हाम्रो नरैनापुर गाउँपालिका यो नेपालगञ्ज जहाँ हाम्रो चाहिँ हवाई मार्ग छ त्यहाँदेखि करिब 40-41 किलोमिटरको चाहिँ भनौँ न दूरीमा बर्फानी बाबाको चाहिँ यो धार्मिक स्थल पनि छ। त्यसै गरी हामीलाई चाहिँ उता पश्चिमतिर गएपछि बर्दियाको ठाकुर बाबा पनि छ। त्यसैले यो पर्यटनका हिसाबले असाध्यै महत्त्वपूर्ण स्थान हो। यो धार्मिक पर्यटक हिसाबले बाह्य पर्यटक र आन्तरिक पर्यटकलाई आकर्षणको केन्द्रस्थल बन्न सक्ने र यसले भोलिका दिनहरूमा हामीलाई असाध्यै गर्मीले पोलिरहेको अवस्थामा चाहिँ असाध्यै शीतलता प्रदान गर्ने र मनोभावमा विभिन्न खालका विकृतिहरू चाहिँ भनौँ न उब्जेकै बेला त्यसलाई शान्त पार्नका लागि र त्यसलाई निखार्नका लागि र राम्रा कुराहरू उपजहरू र निष्कर्षमा पुग्नका लागि निर्णय बिन्दुमा पुग्नका लागि नरैनापुरबाट यो ठाउँमा आएर कतिपय चाहिँ भनौँ न बैठकहरू राख्न सक्ने नीतिगत निर्णयहरू गर्न सक्ने र त्यो पहिचानको क्षेत्र हुनका लागि यो पर्यटनको केन्द्र बन्न सक्छ भन्ने अवस्थालाई चाहिँ मध्यनजर गरेर सम्भाव्यता अध्ययनका लागि हामी यहाँ आइपुगेका छौँ र हामी यही सम्भाव्यता अध्ययनलाई लिएर हामीले के गर्न सक्छौँ र के चाहिँ भनौँ न हामीले चाहिँ पर्यटनका क्षेत्रमा बनाउन सक्छौँ र यसले संरचना के गराउन सक्छौँ र हाम्रो यहाँ रहने हाम्रा बाबाजीको ध्यानस्थल त्यो ध्यान केन्द्रमा हामीले भोलि गएर निर्माण गर्न सक्ने केही चाहिँ संरचनाका कुराहरू र सुविधा पुग्नका लागि सार्वजनिक शौचालयदेखि लिएर यो ठाउँलाई चाहिँ भोलि पर्यटनको आकर्षक केन्द्रस्थल निर्माण गर्नका लागि हामीले बनाउनु पर्ने विभिन्न छन्। जस्तै खानेपानीको व्यवस्था र पब्लिक शौचालय चाहिँ को एउटा कुरा भयो। धार्मिक पर्यटकहरू आइसकेपछि उनीहरूको बस्ने धर्मावलम्बीहरूले बस्ने चाहिँ भनौँ न उहाँहरूको स्थल निर्माण गर्ने कुरा र उहाँहरूले यहाँबाट चाहिँ भनौँ न टाढासम्म आफ्नो चाहिँ दृश्यावलोकन कैद गर्नका लागि भ्यू टावरको व्यवस्थापन गर्ने र त्यसै गरी वरिपरि जङ्गलको क्षेत्र रहेको हुनाले पनि यसलाई धार्मिक चाहिँ भनौँ न वन निर्माण गर्नका लागि पनि केन्द्रसँग हामीले चाहिँ अनुरोध गर्ने र त्यसको व्यवस्थापनको लागि हामीले नीतिगत रूपमा तयार गरेर प्रदेश र केन्द्रसँग अनुरोध गर्ने आधार चाहिँ हामीले तयार गर्ने र त्यसै गरी हामीले पैदलबाट चाहिँ आउने चाहिँ भनौँ न धार्मिक पर्यटकहरूलाई चाहिँ यो 2 क्षेत्रबाट नरैनापुरको चाहिँ भनौँ न क्षेत्रबाट एउटा चाहिँ प्रवेशद्वार र त्यसै गरी हाम्रो यताको यो राप्ती सोनारीको यो बैजापुर क्षेत्रबाट आउने अर्को प्रवेशद्वार 2टा प्रवेशद्वार बनाइदिएर यहाँ आउनलाई सहज वातावरण बनाउनका लागि यो पदमार्ग निर्माण गर्न सक्ने अवस्था यहाँ देखियो। यसले गर्दा यसको सबै ठाउँहरूमा चाहिँ हेर्दा केही रेलिङहरू बनाउनु पर्ने, केही पूर्वाधार बनाउनु पर्ने, केही सहज गर्नुपर्ने र पर्यटकहरूले भोलि अलिकति चाहिँ भनौँ न धेरै उचाइमा चढ्नुपर्ने भावनाले ज्येष्ठ नागरिक पनि हुने भावनाले उहाँलाई चाहिँ आरामस्थल पनि बनाउनु पर्ने होला। यो सबैलाई चाहिँ ध्यान गरेर हाम्रो यो प्राविधिक टिम
हाम्रो इन्जिनियर टिमसँग बस्ने र कन्सल्ट्यान्टसँग बसेर यसको बारेमा हामी अध्ययन गर्छौँ र प्रतिवेदन तयार गर्छौँ। त्यसका आधारमा हामीले के गर्न सक्ने र के गर्न नसक्ने र हाम्रो आन्तरिक स्रोतले के गर्न सक्छौँ र सङ्घीय सरकारबाट प्राप्त हुने स्रोतबाट चाहिँ हामीले के बनाउन सक्छौँ र केन्द्रसँग पर्यटन सन्दर्भमा हामीले के माग गर्ने भन्ने कुरा चाहिँ राष्ट्रिय योजना आयोगसँग पनि अनुरोध गर्ने कुरा र प्रदेश योजना आयोगसँग पनि अनुरोध गर्ने कुरामा समेतका हामीले योजना ब्याङ्क तयार गरेर अनुरोध गर्ने कुरालाई तयार गर्ने सिलसिलामा अध्ययन गर्ने सिलसिला हामी आइपुगेका छौँ। यही कुरा म यहाँलाई जानकारी गराउँछु। विस्तृत कुरा त आगामी समयमा हामी यहाँहरू मार्फत जानकारी गराउँ। हामीले नरायणपुर गाउँपालिकाको वडा नम्बर 4 मा रहेको 8वटै पालिकालाई केन्द्र स्थल राखेर जिल्ला समन्वय समितिले दिएको बजेटको मापदण्डभित्र बसेर हामीले चाहिँ एउटा गौशाला निर्माण गर्ने कुरा चाहिँ गरेका छौँ। त्यसको डिपिआर पनि तयार भइसकेको छ र प्राप्त पनि भएको छ। अब त्यसलाई चाहिँ हामी प्रक्रियामा गइरहेको अवस्था छ र त्यसैसँग जोडेर यो ठाउँमा पनि हाम्रो बर्फानी बाबा को अन्तर्गत रहेका चाहिँ भनौँ न हाम्रा गाईहरूलाई व्यवस्थापन गर्नका लागि पनि हामीले भोलिका दिनमा व्यवस्थापन गर्नको लागि हाम्रो बाबासँग हामीले चाहिँ अब यो धार्मिक हिसाबले अब कति कुराहरू उहाँसँग मिल्छन्, कति कुरा उहाँको अनुमति दिनुहुन्छ, त्यसका आधारमा चाहिँ मात्रै हामीले नीतिगत तय अगाडि बढाउनेछौँ। सायद उहाँसँग पनि बसेर हामी सल्लाह गर्छौँ र यसले गर्दा आगामी समयमा गाईको व्यवस्थापन पनि हुने र त्यो गाईबाट प्राप्त हुने त्यहाँबाट प्राप्त हुने दुधजन्य कुराहरूबाट चाहिँ भक्तजनहरूलाई चाहिँ प्रदान गर्ने र त्यहाँबाट पनि अझ बढी भएको कुराहरूलाई हाम्रो सहकारी मार्फत चाहिँ जसरी अहिले हामीले यो बुटोलमा चाहिँ भनौँ न हामीले दुग्ध पदार्थहरू यो मटैयाबाट चाहिँ त्यहाँ पुर्याउने गरेका छौँ। त्यसै गरी यसलाई पनि त्यहाँको लिङ्क रोडसँग जोडेर आगामी दिनमा त्यसरी हाम्रो उत्पादनलाई लैजाने र उहाँको एउटा उत्पादन पनि बनाउने र यो बर्फानी बाबाको आफ्नो एउटा कोष पनि निर्माण गरिदिएर उहाँको कोषलाई संरक्षण गरेर त्यो कोषबाट चाहिँ हाम्रो भक्तजनहरूलाई व्यवस्थापन गर्ने, उहाँहरूको खानपान र देखि विभिन्न चाहिँ भनौँ न कुरालाई केमा आवश्यक छ उहाँहरूको डिमान्ड बेस र हाम्रो उहाँहरूले चाहिँ भनौँ न आवश्यकता के चाहिँ गर्नुहुन्छ ती दुईटा कुरालाई चाहिँ लिएर हामीले योजना बनाउने सोच बनाएको। सो क्षेत्रको डिपिआर तयार गर्नका लागि काठमाडौँको एमके कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन प्रणालीले एरियल सर्वे गरेको छ। आगामी 2 महिनाभित्र डिपिआर तयार गरी सो क्षेत्रको विकासका लागि पहल गरिने गरी दुधगिरी पर्वतलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न सके यसले नरैनापुरको विकासका लागि पनि ठूलो योगदान दिने अपेक्षा गरिएको छ। हामी हाम्रो नरैनापुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नरैनापुर77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस् त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।